हामीसँग त बारम्बार शिकायत आउँछ, बारम्बार अस्वीकार आउँछ, बारम्बार तिरस्कार आउँछ। जीवनको हिँड्ने पद्धति, सोच्ने पद्धतिलाई हामीले नकारात्मक बनाइदिएका छौँ, शिकायतवादी, तिरस्कारवादी बनाइदिएका छौँ, अस्वीकारवादी बनाइदिएका छौँ। त यसले गर्दाखेरि अनेक प्रकारले दुःख पाउनु पर्यो, क्रोध, तनाव आदि आदि चिजहरू यसकारण उपस्थित भए। त आज हामी बुझ्दैछौँ कि यिनी कुराहरू बिस्तारै बिस्तारै आफ्नो जीवनबाट हटाउनु पर्नेछ र बिस्तारै बिस्तारै एक सकारात्मक जीवनशैलीलाई धारण गर्नुपर्नेछ, अपनाउनु पर्नेछ। यो कुराहरू हामी हेर्दैछौँ। काफी कुराहरू छन् जसका विषयमा हामी सावधान हुनु जरुरी छ। चित्तका वृत्तिसित सावधान हुनु जरुरी छ। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष यी वृत्तिहरू धेरै उछलकुद गरेर अगाडि बढिरहेका छन्। वृत्तिहरूलाई सीमित बनाउनु आवश्यक छ र जुन प्रकारको हाम्रो व्यक्तित्व हो त्यो व्यक्तित्वले दुःख दिएको छ यो कुरा बुझ्न आवश्यक छ र व्यक्तित्वलाई असाधारण बनाउन जरुरी छ। व्यक्तित्वलाई नन रिएक्टिभ कमसेकम बनाउन जरुरी छ। कुराहरू हामी बुझ्दै आइरहेका छौँ। त यसमा हामीले के बुझ्ने त? थोरै बाँच्ने जीवनशैलीको कुरो पनि, बाँच्ने कुरो पनि बुझ्नु पर्यो, थोरै नाच्ने कुरो पनि बुझ्नु पर्यो, थोरै हाँस्ने कुरो पनि बुझ्नु पर्यो। त सूत्रले पहिले भनेको थियो कर्मण्येवाधिकारस्ते मा फलेश कदाचन मा कर्म फल हेतुर्भुः मा सङ्गोस्तव कर्मणि। यो सुन्यौँ हामीले अघि। यो गीताको श्लोक हो। यो गीताको श्लोकले जुन अर्थ दियो त्यो अर्थको जुन अर्थ लगाइयो, फेरि त्यो लगाउँदा कसरी अर्थ लगाइयो त भने कर्म गर फलको आशा नगर। कर्मण्येवाधिकारस्य मा फलेषु कदाचन, कर्म गर फलको आशा नगर भनेर अर्थ लगाइयो। यो अर्थ हामीले सुन्यौँ, यो अर्थ हामीले बुझ्यौँ। र अब कस्तो भयो हाम्रो मानसपटल, यानि साइकोलोजी, मनोविज्ञान भन्दा कर्म गरेर फलको आशा नगर्ने हो भने कर्म किन गर्ने? यसरी आलस्य आयो, यसरी तमस आयो। हजारौँ वर्षदेखि सूत्रको व्याख्या यसरी भयो। त अनि आलस्य तमस आयो। ज्ञानबाट पनि हामी चुक्यौँ, विज्ञानबाट पनि हामी चुक्यौँ, कर्मबाट पनि हामी चुक्यौँ, धर्मबाट पनि हामी चुक्यौँ। सारा चिजबाट चुक्दै आयौँ। यस्तै यस्तै अर्थहरू गरिए। त अर्थ त त्यस्तो थिएन। अर्थ थियो कर्मण्येवाधिकारस्ते, कर्ममा मात्र तिम्रो अधिकार छ। कर्ममा अधिकार छ है, फलमा अधिकार छैन। कर्ममा हक तिम्रो छ, फलमा छैन अर्जुन। कर्ममा हक छ, फल अधिकार छ, किनकि कर्म हाम्रो अधीनमा छ। फल हाम्रो अधीनमा छैन। फल त परिणाममा आउने हो। परिणाममा जस्तो पनि आउन सक्छ। हालांकि धेरै त असल कर्मको फल असल नै आउँछ, खराब कर्मको फल खराब नै आउँछ। तैपनि कहिलेकाहीँ असलै कर्मको फल राम्ररी आउन सक्दैन। धान खेत लगायो, फलफुल लगायो, आए जङ्गली जनावरहरू चरिदिए, के अरे अनिकाल पर्यो, वर्षा भएन, व्यापार गर्यो, घाटा भयो कहिलेकाहीँ, आदि आदि तरिकाहरू छन्। उद्योग धन्दा खोल्यो, फाइदा हुन सकेन, कहिलेकाहीँ यस्ता कुराहरू आउँछन्। धेरै जसो त राम्रो तरिकाले कर्म गऱ्यौँ भने त्यसको फल राम्रै आउँछ। विषको रुख रोप्यौँ भने विष फल्छ, निमको रुख रोप्यौँ भने निम तितो नै काठ हुन्छ, र गुलियो फलको बिरुवा रोप्यौँ भने गुलियो नै फल्छ। भनिन्छ नहीं विष बेली अमिह फल फले। विषको बिरुवा रोपेर अमृत खान्छु भनेर हुँदैन, गुलियो फल खान्छु भनेर हुँदैन। त विषको बिरुवा रोप्ने, गुलियो फल खान खोज्ने हाम्रो त्यस्तो प्रकारको प्रवृत्ति भयो। हामीले सही ढाँचाबाट कर्म त नगर्ने, तर फल सही ढाँचाबाट खान खोज्ने। अब सही ढाँचाबाट फल खान सकिएन, अब त्यसमा शिकायत गर्ने, यिनी कुराहरू आए। यसलाई गीताले प्रश्नसित भन्यो। गीताले यो कुरो भन्यो जुन कुरो आज ब्याङ्कहरूले भनिरहेछन् त्यही कुरा हो। ब्याङ्कले के भन्छन्? लगानी गरेर सेयर दिन्छौँ। फाइनेन्सले के भन्छन्? लगानी गरेर सेयर दिन्छौँ। त्यो भाग्य भनेको भाग हो, भाग भनेको सेयर हो। सेयर डेबिटमा लगानी गरेको छ भने डेबिट हुन्छ, क्रेडिटमा लगानी गरेको छ भने क्रेडिट, अथवा ऋण लिएको छ भने ऋण तिर्नुपर्छ, धन दिएको छ भने धन पाइन्छ। सिधा सादा कुरा छ, सिधा सादा कुरा छ। कर्मको विज्ञान नै यही हो।
शुभ कर्म गरेका छौँ भने त्यसको शुभ फल आउँछ, अशुभ कर्म गरेका छौँ भने त्यसको अशुभ फल आउँछ। कर्मको गति गहन छ। यसैले गीताले पुरै कर्मको विज्ञानमा पर्छ। गीताले पुरै कर्मको विज्ञानलाई योग कर्मसु कौशलम, योगलाई पनि कर्मको सूत्रमा लगाएर जोडिदिन्छ। मनुष्यको जीवनको सारा आयामको केन्द्रबिन्दु कर्म बनाउँछ र कर्म बनाइसकेपछि के गर्छ भने फलमा ख्याल राख है। फल तिमीले भने जस्तो तरिकाले आउने होइन, यसमा साह्रै ठुलो अपेक्षा नगर। मेरो छोरो मेरै हुनुपर्छ, मेरो श्रीमती अथवा श्रीमान मेरै हुनुपर्छ, मेरै हुनुपर्छ भन्ने अपेक्षाले दुःख पाएको हो। तिम्रै हुनुपर्छ यस्तो चिज कहाँ छ र? यस्तो छैन, किनकि त्यो तिमीलाई पुरस्कारको रूपमा मिलेको हो। छोरो या छोरी पुरस्कारको रूपमा मिलेको हो, श्रीमान वा श्रीमती पुरस्कारको रूपमा मिलेको हो। यी त पुरस्कारका कुराहरू हुन्। पुरस्कारलाई जुन प्रकारको मान्यता दिएर राख्छौँ हामीले, त्यसबाट अपेक्षा गर्दैनौँ, त्यस्तै अपेक्षा नगर्ने हो। अपेक्षा धेरै नै दुःखदायी छ, यसो नभई हुँदैन। एउटा गीत तपाईँहरूले पहिले सुन्नुभयो, आजकल आउँदैन। त्यो गीत कस्तो थियो भने मलाई त्यही केटी चाहिन्छ भन्ने शीर्षक थियो। सुन्नुभयो नि तपाईँहरूले? अघि त्यही केटी चाहिन्छ, यसरी गायो, यसरी गायो, यति लोकप्रिय भयो, सारा मान्छेहरूले मन पारे। एक जमाना थियो, 2 वर्ष 4 वर्ष गीत चलि नै रह्यो, सायद आजकल चल्दैन होला। अघि अरे भाइ, मैले सोचेँ त्यतिखेर तिमीलाई त्यही केटी किन चाहिएको? त्यही केटी त मान्दिनँ भने संसारमा मैले हेरेँ त्यति बेला कति केटी छन् भन्दा करिब 1.5 अरब केटीहरू विवाह गर्ने ठिक्क उमेरमा छन्, विवाह भएको छैन। अहिले पनि 1.5 अरब केटीहरू विवाह गर्न ठिक्कै योग्य छन्, तिनीहरूको विवाह भएको छैन। 1.5 अरबमा चुन न तिमीले, फेसबुकबाट चुन, आजकलका इमेल अनेक तरहका छन्, त्यसबाट चुन, केही न केही चिजबाट चुन। 1.5 अरबमा तिमीले चोइस गर्न पाइरहेका छौ, अब त्यही चाहिन्छ, यो भनेको अपेक्षा हो। अब दुःखदायी छ, त्यही त पाउने सम्भावना धेरै कम छ। यत्रो चोइस छ हामीलाई दुनियाँमा, हरेक कामको यही तरिकाले चोइस छ कर्मको, तर मलाई त्यही चाहिन्छ, यो चिजले दुःखदायी बनाउँछ। यो अनि त्यही पाइएपछि त्यसले यही गरेको हुनुपर्छ, यो व्यक्ति मेरै हुनुपर्छ, मैले भनेको मानेकै हुनुपर्छ, अन्यथा छैन। भनेको त सधैँभरि मान्नेवाला छैन। अब दुःख आयो। कुनै कर्मचारी यानि सबअर्डिनेटले हाकिमले भनेको सबै कुरा मान्नेवाला छैन, मानिदियो धन्यवाद, मान्यो धन्यवाद। अब हाकिमले सबअर्डिनेटको कुरालाई मान्नेवाला छैन, मानिदियो धन्यवाद। सबअर्डिनेटको कुरालाई हाकिमले मान्नेवाला छैन, मानिदियो धन्यवाद। ओके, मान्ने अवस्थामा धन्यवाद आउन थाल्यो भने मान्ने प्रक्रिया सुरु हुन्छ। फेरि मान्ने अवस्थामा धन्यवाद छैन, मान्नै पर्छ भन्ने तरिकाको कसम कस्छ। अब यस्तो त कसरी हुन्छ? गीताले त्यो कुरो भन्यो, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुः मा संगोऽस्तव कर्मणि, यसरी भनिदियो। ओके होइन? यो कुरा विज्ञानसित बहुत नजिक थियो र ज्ञानको त गर्भमै थियो कुरा। त यसरी यानी पूर्वी देशहरूले जो चिज दिए, ज्ञान दिए, ज्ञान छरे, गीताले ज्ञान छर्यो, उपनिषदले ज्ञान छर्यो, वेदले ज्ञान छर्यो। हो कि होइन? यिनीहरूले ज्ञान छरे, बडा विचित्र किसिमले ज्ञान छरे। त ज्ञान जब छरिन्छ, बालीको जस्तो कुरो हो यो साल धान रोप्नुहोस्, बिउ किनेर, मानिलिउँ 1 मुरी फल्छ। हो कि 1 मुरी यानी मानिलिउँ 60 केजी फल्छ। त्यही बिउ राखेर अर्को साल सर्नुहोस्, त्यही तरिकाले सर्नुहोस्, 60 केजी कदापि फल्दैन। जति मेहनत गरे पनि त्यो बिउ अलिकति जुनियर भइसक्यो। हो कि आजकलको बिउ हो, पहिलेको जस्तोको कुरो होइन। त्यो 55 केजी फल्छ, 5 केजी त लस भयो। आजकलको बिउको तरिका त्यो छ। यही तरिकाले ज्ञान पनि लस हुँदै आयो, बिस्तारै लस हुँदै आयो। 55 केजी, 55, 50 केजी, 40 केजी, 30 केजी, 20 केजी हरायो। अब हराएपछि पनि त त्यसको व्याख्या चल्यो। व्याख्या कसरी चल्यो भने उल्टो पाल्टो गरेर चल्यो। बुझेको त छैन, नबुझेकाले व्याख्या गर्न थाले, जानेका त छैनन्, नजानेकाहरूले व्याख्या गर्न थाले। अब हामीले सिक्ने के हो भनेदेखि त्यही व्याख्याबाट सिक्ने हो। त्यसबाट हामीले सिक्दै गयौँ। ज्ञान पनि दुविधामा पर्यो, अप्ठ्यारो भयो हामीलाई। तर हाम्रो ज्ञान हाम्रो गर्वमा छ। पूर्वको ज्ञान, पूर्वी देशहरूको ध्यान, यो हाम्रो गर्वमा छ अझै पनि, र हामीलाई त्यसको सान छ। र पश्चिमले के मान्छ भने पूर्वी देशका मान्छेहरू ज्ञान र ध्यानका मान्छेहरू हुन्। उनीहरूलाई पैसाको त धेरै सरोकार छैन, पैसामा धेरै उछलकुद गरिरहेका छैनन्, तर उनीहरू ध्यानी छन्, ज्ञानी छन्, इमान्दार छन्, त्यसो भन्छन्। ओके, अब हामी के भन्छौँ भन्दाखेरि ओहो पश्चिम त कस्तोको छ, पश्चिम गजब, यत्रो धेरै पैसा कमाइराखेको छ, बडा विचित्र धन छ, विचित्र तरिकाको त्यहाँ विज्ञान छ,
हामीले त्यसो भन्छौँ। ठिक, पश्चिम विज्ञानबाट धनी भयो, पश्चिम धनबाट धनी भयो, पैसाबाट धनी भयो, हामी त ध्यानबाट धनी भएका थियौँ नि, हो कि? त अब ध्यानबाट धनी हुनु भनेको पनि आधा हो, धनबाट धनी हुनु भनेको पनि आधा हो। धनले तनाव समाप्त गर्दैन, विज्ञानले तनाव समाप्त गर्दैन। ज्ञानी मर्दछ हाँसेर, रोई विज्ञानी मर्दछ। विज्ञानी त रोएर मर्नुपर्छ, आइन्स्टाइन पनि रोएर मरे, सारा हकिन्स रोएर मरे। जे चिजसम्म उनी पहुँच गर्न थाले त्यो पहुँच आधा सत्यको नजिक छ, आधा सत्यको नजिक छँदै छैन। त्यसबाट मान्छेले कसरी सिक्ने, कसरी जान्ने, हो कि होइन? त्यस्तो प्रकारको अवस्थामा उनलाई आफैलाई नै दुविधा भयो। दुविधामा अब रोएर मर्नु पर्यो, हाँसेर मर्ने कुरो आएन। खुलस्त प्रामाणिक कुरो त दिन सकेन नि, त्यो तरिकाको अवस्था भयो। यसैले पश्चिमको विज्ञान, पूर्वको ज्ञान, दुवै चिजको हामीलाई आवश्यकता छ। एक मनुष्यलाई दुवैको आवश्यक। मनुष्यको जीवन सन्तुलित बनाउने हो भने, मनुष्यको जीवन शान्त बनाउने हो भने, मनुष्यको जीवन सुखी बनाउने हो भने पश्चिमको विज्ञान पनि चाहियो। त्यहाँको जस्तो धनको लागि मेहनत पनि चाहियो र यहाँको जस्तो ज्ञान पनि चाहियो, यहाँको जस्तो ध्यान पनि चाहियो। पूर्वी ये परम्पराको ध्यान र ज्ञान र पश्चिमी परम्पराको विज्ञान र धन, यी चिजलाई समायोजन गर्न सक्यौँ भने एउटा सिङ्गो मनुष्य बल्ल तयार हुन्छ, एउटा अलिकति सुखी मनुष्य बल्ल तयार हुन्छ, शान्त मनुष्य बल्ल तयार हुन्छ। नत्र यहाँ ल ध्यानमा डुब्यो अरे, ध्यानमा डुब्यो, खुब शान्त भइन्छ ध्यानबाट भनेर कोही ध्यानमा डुबेर शान्त भएको मान्छे देख्नु भएको छ? जङ्गलमा गएको छ माग्न, त सहरमा आउँछ, दिएनन् भने रिसाउँछ। ध्यानमा डुबेर मात्रै त्यो सुखी किन भएन त भन्दा अभावै अभाव छ। बेलुका खानलाई केही पनि छैन, मागेर खाने हो, उसले काम गर्दैन, कर्मबाट वञ्चित भइसक्यो, आलसी भइसक्यो। हेर्नुहोस् त के भयो? धर्म विकृत भयो। धर्म विकृत भइसकेपछि यस्तो अवस्था आउँछ। यसलाई हामीले बुझ्नु छ। यस कारण यो जो हाम्रो ज्ञान हो, यो ज्ञानलाई कर्मसित, हिजै त भनेछ गीताले कर्मसित जोड, उपनिषदले भन्यो कर्मसित जोड, कर्मसित नजोडी हुँदैन है। र त्यसमा सावधान के गर्यो भने कर्मसित जोड्दाखेरि कर्ममा तिमीले अपेक्षा गर्यौ भने, एक्सपेक्टेसन भन्छ अपेक्षालाई, अपेक्षा गर्यौ भने यो नभई हुँदैन, यति नभई हुँदैन भन्यौ भने त्यति नभएको बेलामा दुःख पाउँछौ। त्यसकारण नभई नहुन हुँदैन नभन, भएको चिजलाई पुरस्कारको रूपमा ल्याऊ र असल ढाँचाबाट कर्म गर्यो भने, मैले पहिले भनिहालेँ, अमृतको रूप गुलियो रूप रोक्यो भने स्याउको रूप रोक्यो भनेदेखि स्याउ फल्छ, अम्बाको रूप रोके अम्बा फल्छ, बिसको निमको रोके निम फल्छ, बिसको बिरुवा रोपे बिस फल्छ। भन्दाखेरि त हामीले रोप्ने के भन्ने कुरो पो महत्त्वपूर्ण कुरो, गर्ने काम कसरी भन्ने महत्त्वपूर्ण कुरो हो कि? अनि कामको यो सिलसिला छ भने त्यसको फल अवश्यम्भावी राम्रो आइहाल्छ। अब यो यसरी पश्चिमको विज्ञान पूर्वको ज्ञानलाई जोडेर हामी लैजान सक्यौँ भने त एउटा सुखी मनुष्य हामीले खोजेको शान्ति सुख र समृद्धि भएको मनुष्य तयार गर्न सकिन्छ। त्यति मैले अपनाएँ भने म शान्ति सुख र समृद्धिमा हुन्छु, तपाईँले अपनाउनु भयो भने तपाईँलाई शान्ति सुख र समृद्धि हुन्छ। बस जसले अपनायो उसलाई अपनाउनुको दिनबाट सुरुवात भइहाल्यो, अपनाउनुको दिनबाटै सुरुवात भइहाल्यो। त्यो नगदी कुरो छ, अलिकति पनि उधार छैन। भन्दा हामी यहाँ के गर्दैछौँ त भन्दा समूहलाई त गर्न सकिएन, सोसाइटी भन्छ जसलाई, कम्युनिटी भन्छन् त्यसलाई त गर्न सकिएन, व्यक्तिलाई त गर्न सकिन्छ नि, व्यक्तिले त यो सिक्न सक्छ नि, व्यक्तिले त सुख पाउन सक्छ नि, व्यक्तिले त कुरो बुझ्यो भने आफ्नो आवश्यकता पुरा गर्न सक्छ नि। त्यसकारण हामीले यो कक्षालाई, यो विज्ञानलाई व्यक्तिले प्राप्त गर्ने गरी बाँड्न खोजिरहेका छौँ। यहाँ नै यसको सेयरिङमा यसलाई लगिरहेका छौँ। त हामी यो विषयलाई, कुरालाई बुझ्यौँ भने हामी त सुखी भयौँ, हामी त शान्त भयौँ, हाम्रो तनाव त कमजोर पर्यो, हाम्रो क्रोध कमजोर पर्यो, हाम्रो जीवन सन्तुलित भयो, यतातिर जान खोजिएको। त्यस प्रकारको यो धार हो, यो विज्ञान हो, होइन त?